अब म आर्थिक वर्ष 2079-80 को बजेट तथा कार्यक्रम सम्मानित सभामा पेश गर्न उपाध्यक्ष श्री पार्वती कुँवरज्यूलाई अनुमति दिन्छु। गाउँपालिका वार्षिक बजेट तथा कार्यक्रम आर्थिक वर्ष 2079-80 आदरणीय गाउँ सभाका अध्यक्ष तथा सदस्यज्यूहरू, गुल्मी जिल्लाको सदरमुकाम तमघासबाट 9 किलोमिटर पश्चिमतर्फ अवस्थित, पूर्वमा निस्तिफान, पश्चिममा विशाल राङदार चौर र 84 फाँट, उत्तरमा कोटकोटेरी एवं उच्च इस्माकोट तथा दक्षिणतर्फ समथर छल्ती जलधार क्षेत्रले सुसज्जित इस्मा गाउँपालिका भूगोलमा सानो भए तापनि धार्मिक, सांस्कृतिक र ऐतिहासिक दृष्टिकोणले विशाल विरासत बोकेको स्थानीय तह हो। न्यून आन्तरिक आय, उच्च बसाइसराई दर, भौगोलिक विकटता, विपदको अत्याधिक विपदा, पूर्वाधारको आवश्यक विकास नहुनु जस्ता प्रमुख चुनौती हुँदाहुँदै पनि उपलब्ध स्थानीय स्रोतको अधिकतम सदुपयोग सँगै कृषिको आधुनिकीकरण र पर्यटन प्रवर्धन समृद्ध इस्मा खुसी इस्मालीका आधार स्तम्भ हुन्। सम्पूर्ण वर्ग, धर्म, क्षेत्र, लिङ्ग, जाति, समुदाय तथा लगायत सबै इस्मावासी नागरिकलाई शिरमा राखेर उहाँहरूको विकास र समृद्धिको आकांक्षा पूरा गर्न बजेट केन्द्रित गरेको छु। राष्ट्रिय स्वाधीनता, स्वतन्त्रता, लोकतन्त्र तथा सामाजिक न्याय र परिवर्तनका लागि बलिदान दिनुहुने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति हार्दिक सम्मान प्रकट गर्दै इस्मामा विकास, सदाचार, सुशासन र गुणस्तरीय सेवा प्रवाहको प्रत्याभूति आम इस्मावासीमा दिलाउने मुख्य ध्येयले निर्माण गरिएको आर्थिक वर्ष 2079-80 को बजेट निम्न आधारमा तयार पारेको छु। आदरणीय गाउँसभा अध्यक्ष तथा सदस्यज्यूहरू, नेपालको संविधान 2072, राज्यका निर्देशक सिद्धान्त, नीति तथा दायित्व, स्थानीय सरकार सञ्चालन ऐन 2074, दिगो विकासका लक्ष्यहरू, आवधिक गाउँ विकास योजना, बजेट तथा योजना तर्जुमा सम्बन्धी दिग्दर्शन 2074, स्थानीय सरकार सञ्चालन ऐन 2074, सङ्घीय सरकार र प्रदेश सरकारबाट प्राप्त बजेट सिलिङ, राजस्व परामर्श समिति, स्रोत अनुमान तथा बजेट तर्जुमा समिति लगायत विभिन्न विषयगत समितिको सुझाव एवं सिफारिस, गाउँपालिका क्षेत्रभित्रका विषय विज्ञहरूको राय एवं सुझाव, गाउँपालिकामा हालसम्म तर्जुमा भएका कार्यविधि, नियमावली, निर्देशिका, मापदण्ड, रणनीतिक ऐन, गाउँसभाबाट पारित नीति तथा कार्यक्रम 2079-80 लाई आधार मानेर मैले बजेट तयार गरेको छु। अध्यक्ष महोदय, अब म बजेटका उद्देश्यको बारेमा जानकारी गराउन चाहन्छु। कृषि तथा पशुपालनका माध्यमबाट रोजगारीका थप अवसरहरू सिर्जना गर्ने, पूर्वाधारहरूको विकास गरेर इस्माली नागरिकको जनजीवन सहज बनाउने, इस्मावासीका घर घरमा शुद्ध खाने पानीको व्यवस्था पुर्याउने, खेलकुदका माध्यमबाट युवाहरूमा अनुशासन र देशभक्तिको भावना अभिप्रेरित गराई राष्ट्रहित र राष्ट्र निर्माणमा समर्पित गराउने, नागरिकलाई सुसूचित गराउँदै सेवा प्रवाह र सुशासनमा स्थानीय सरकारलाई जवाफदेही र उत्तरदायी बनाउन, त्यसै
गरी उक्त बजेटका प्राथमिकताहरू निम्न अनुसार रहेका छन्। शिक्षा र स्वास्थ्यको क्षेत्रमा गुणस्तर अभिवृद्धि हुने कार्यक्रमहरू, कृषि क्षेत्रमा आधुनिकीकरण, सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी, उत्तरदायी र जवाफदेही बनाउन सार्वजनिक सुनवाई। आदरणीय सभाध्यक्ष महोदय, अब म चालु आर्थिक वर्षको आर्थिक गतिविधि तथा बजेट कार्यान्वयनको समीक्षा प्रस्तुत गर्ने अनुमति चाहन्छु। चालु वर्षको बजेटलाई चालु र पुँजीगत गरी दुई भागमा वर्गीकरण गरिएको थियो, जसमध्येमा चालु खर्च अन्तर्गत 36,37,36,00,000 मध्येमा खर्च जम्मा 26,59,756 रुपियाँ 59 पैसा खर्च भएको थियो। अर्थात् कुल चालु खर्चको जम्मा चालु आबा 2078-79 को हालसम्मको आन्तरिक तथा विभिन्न सरकारबाट प्राप्ति अवस्था म यहाँहरूलाई जानकारीको रूपमा अगाडि सार्न चाहन्छु। 2078-79 का लागि अनुमान गरिएको आन्तरिक राय बैंक मौजदात 10,42,40,380 रुपियाँ 17 पैसा, हालसम्मको प्राप्ति 95,98,695, 9,59,86,380 रुपियाँ 17 पैसा, अर्थात् जम्मा 95.08% मात्रै प्राप्ति भएको छ। त्यसै गरी समानीकरण अनुदान सङ्घबाट 2078-79 मा अनुमानित जम्मा 9,50,00,000 अन्तर्गत हालसम्म जम्मा 7,71,00,000 रुपियाँ अर्थात् जम्मा 75% रकम प्राप्ति भएको छ। त्यसै गरी समानीकरण अनुदान अन्तर्गत 44,33,000 समानीकरण अनुदानको यो अनुमानित आय अनुसार यसको हालसम्म प्राप्ति जम्मा 33,34,750 रुपियाँ अर्थात् 75% रकम मात्रै प्राप्ति भएको छ। सिफारिस र बजेट तथा कार्यक्रम तर्जुमा समितिको सिफारिसको आधारमा आगामी आर्थिक वर्ष 2079-80 को लागि आय र व्ययको अनुमान प्रस्तुत गरेको छु। आयतर्फ माफ गर्नुहोला, म अघिल्लो वर्षको राजस्व बाँडफाँड अन्तर्गत सङ्घीय सरकारबाट सङ्घबाट बाँडफाँड भएको राजस्वलाई जोड्न गएको छु। सङ्घबाट प्राप्त यो अनुमानित राजस्व अन्तर्गत 6,78,71,000। त्यसै गरी राजस्व बाँडफाँड अन्तर्गत प्रदेशबाट प्राप्त 67,97,534 रुपियाँ यो प्राप्त हुन नसकेको। सशक्त अनुदान सङ्घतर्फ 20,66,12,000 यसको जम्मा 69.96% मात्रै प्राप्ति भएको। विशेष अनुदान 1 करोड अनुमान गरेकोमा प्राप्त नभएको। समपूरक अनुदान सङ्घबाट 46 लाख मात्रै अनुमान गरेकोमा प्राप्ति नभएको। समपूरक अनुदान प्रदेशबाट 1,50,00,000 प्राप्त गर्नुपर्नेमा 50% मात्रै प्राप्ति भएको। सशक्त अनुदान प्रदेशतर्फ 85,44,000 मध्येमा 50% मात्रै प्राप्ति भएको। प्रदेश विशेष अनुदान 60 लाख मध्येमा 50% मात्रै प्राप्ति भएको। प्रगति समीक्षा र संशोधित अनुमान साथै आगामी आर्थिक वर्ष 79-80 को बजेट तथा कार्यक्रम पेश गर्दछु। चालु आबा 78-79 मा कुल बजेट रु 53,22,97,914 रुपियाँ 17 पैसा विनियोजन गरिएकोमा चालु तर्फको 36,37,36,000 विनियोजन मध्येको 31,50,00,000 खर्च हुने अनुमान गरेको छु, जुन कुल बजेटको 86.60% हो। यसै गरी पुँजीगत तर्फ रु 16,85,61,914 रुपियाँ 17 पैसा विनियोजन मध्ये 12,50,00,000 खर्च हुने अनुमान गरेको छु, जुन कुल पुँजीगत बजेटको 74.77% हो। समग्रमा आर्थिक वर्ष 78-79 मा कुल बजेटको 80.68%
बजेट खर्च हुने अनुमान गरेको छु। चालु आबा 78-79 विनियोजित बजेट खर्च मध्ये खर्च नभई मौजदातमा रहने रकम 2,50,00,000लाई आगामी आबको स्रोत अनुमानमा समावेश गरेको छु। राजस्व परामर्श समितिको सिफारिस, स्रोत अनुमान तथा बजेट सीमा निर्धारण समितिको सिफारिस र बजेट तथा कार्यक्रम तर्जुमा समितिको सिफारिसको आधारमा आगामी आर्थिक वर्ष 79-80 को लागि आय र व्ययको अनुमान प्रस्तुत गरेको छु, जसको आयतर्फ निम्न रहेको छ। वित्तीय समानीकरण सङ्घबाट 10,12,00,000, वित्तीय समानीकरण प्रदेशबाट 53,90,000, राजस्व बाँडफाँड सङ्घबाट 8,22,18,000, राजस्व बाँडफाँड प्रदेशबाट 69,03,000, सशर्त अनुदान सङ्घबाट 19,51,00,000, सशर्त अनुदान प्रदेशबाट 80,00,000, विशेष अनुदान सङ्घबाट 70,00,000, विशेष अनुदान प्रदेशबाट 60,00,000, समपूरक अनुदान सङ्घबाट 60,00,000, समपूरक अनुदान प्रदेशबाट 1,50,00,000, आन्तरिक राजस्व 68,00,000, 15,000, बैङ्क मौजदात 2,50,00,000 गरेर जम्मा जम्मी 46,56,26,000 रुपैयाँ हुनेछ। अब म आर्थिक वर्ष 2079-80 को कुल बजेटको क्षेत्रगत विनियोजन विवरण प्रस्तुत गर्न चाहन्छु। सम्मानित सभाका अध्यक्षज्यू, गाउँ सभाका सदस्यज्यूहरू, व्ययतर्फ कार्यालय सञ्चालन तथा प्रशासनिक खर्चतर्फ 9,79,60,000, आर्थिक विकासमा 1,67,14,000, सामाजिक विकास 5,51,26,000, पूर्वाधार विकास 9,22,76,000, सुशासन तथा अन्तर सम्बन्धित क्षेत्र 64,50,000, सङ्घीय सशर्त अनुदानतर्फ 19,51,00,000 गरेर जम्मा जम्मी 46,56,26,000 रुपैयाँ। यसपछि म आगामी वर्ष 79-80 को बजेट तथा कार्यक्रममा यस सम्मानित सभामा पेश गर्दछु। आर्थिक विकास 1 नम्बर, आलु पकेट कार्यक्रमलाई निरन्तरता दिएको छु। कृषि उत्पादनको भण्डारण गर्न शीत भण्डार गृह निर्माण कार्य प्रारम्भ गर्नका लागि आवश्यक बजेट प्रबन्ध गरेको छु। इस्मा मैदानमा कृषि तथा पशु सेवा इकाइ सञ्चालन गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। कृषि उत्पादनलाई वृद्धि गर्नका लागि माटो परीक्षण ल्याब स्थापना तथा सञ्चालन गरिनेछ। कृषि विषय अध्ययन गर्ने विद्यार्थीको शिक्षा तथा सिप परिष्कृत गराई कृषि पर्यटन विकासको लागि एकीकृत कृषि बगैँचा स्थापना गर्न, प्लास्टिक माला तथा फुलबाट आयात प्रतिस्थापन गर्नका लागि पुष्प खेती फ्लोरिकल्चर गर्ने कृषकलाई प्रोत्साहन गर्नका लागि आवश्यक बजेट व्यवस्था गरेको छु। इस्मा गाउँपालिका वडा नम्बर 5 मा स्थापित जडीबुटी सूचना केन्द्र र आरोग्य केन्द्रसँगको समन्वयद्वारा आयुर्वेदिक तथा वैकल्पिक चिकित्सा प्रणालीलाई प्रोत्साहित गर्न, जडीबुटी उत्पादनलाई आकर्षित गरी जनताको स्वास्थ्य तथा आय आर्जन सुधारका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। स्थानीय उत्पादनलाई ब्रान्ड बनाउने कार्यका लागि साग, सिस्नो, डौडे, न्युरो, बेलाउती जस्ता स्थानीय उत्पादनलाई प्रोत्साहन गरी बेमौसमी समयमा तिनको उपयोग एवं बजारीकरणका लागि सोलर ड्रायर उपलब्ध गराउन, कृषि पेसालाई प्रोत्साहित गर्नका लागि कृषि उपज अनुदान उपलब्ध गराउन आवश्यक रकमको व्यवस्था गरेको छु। इस्मा गाउँपालिकाका किसानहरूले गरेको मिहिनेत तथा उनीहरूलाई आवश्यक पर्ने स्रोत र साधनको विषयमा जानकारी लिँदै कृषिले आधुनिकीकरण गर्नका लागि सफ्टवेयर माध्यमबाट सूचीकरण कार्य प्रारम्भ गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। इस्मा गाउँपालिकाभित्र स्थानीय कच्चा पदार्थको उपयोग गर्दै सस्तो, सर्वसुलभ र गुणस्तरीय गाई वस्तु दाना उत्पादन गरी खपत तथा निर्यात गरेर आर्थिक उपार्जन गर्न इस्मा 1 मा
दाना उत्पादन केन्द्र स्थापना तथा सञ्चालनका लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। पशु स्वास्थ्यको लागि खोप तथा औषधि उपलब्ध गराउन, खोर एवं गोठ सुधार गर्न, नस्ल सुधारको माध्यमबाट दुध र मासुको उत्पादन बढाउनको लागि कृत्रिम गर्भाधान कार्यक्रम सञ्चालन तथा गाउँपालिकालाई दुधमा आत्मनिर्भर बनाउन व्यावसायिक गाई र भैँसी पालन गर्ने फर्म समूहलाई हेरारु व्यवस्थाका लागि सङ्ख्याको अनुपातमा अनुदान उपलब्ध गराउन, वन्य जन्तुबाट कृषि उपजको क्षति हुन गएमा सोको मूल्याङ्कन गरी कृषकलाई न्यूनतम राहत उपलब्ध गराउनको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। साना किसानलाई मागका आधारमा प्राविधिक अनुगमनपछि कृषिजन्य सामग्री जस्तै टनेल, स्प्रेयर, प्लास्टिक पोखरी लगायतका अनुदानमा उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था गरेको छु। इस्माका महिला उद्यममा पहिला भन्ने अभियान अन्तर्गत टपरी उद्योग स्थापना र सञ्चालन गर्न आवश्यक प्रबन्ध गरेको छु। सिप सिकौँ उद्यमी बनाऊ अभियान अन्तर्गत हरेक वडामा एकल र विपन्न महिलालाई सिप प्रदान गरी उद्यमसँग जोड्नको लागि आवश्यक बजेट प्रबन्ध गरेको छु। गाउँपालिकाभित्र आरन सुधार, सेरामिक्स उद्योग व्यवस्थापन, घरेलु उद्योग, जुत्ता उद्योग, ब्याग उद्योग लगायतका उद्योग धन्दा स्थापना र सञ्चालन गर्नका लागि व्यवसायीहरूलाई आवश्यक सहयोग तथा नयाँ उद्योग सञ्चालन गर्दा दर्ता शुल्क छुट गरिनुका साथै उत्पादित वस्तु बजारीकरणका लागि सहयोग गर्न आवश्यक बजेटको व्यवस्था गरेको छु। इस्माली जनताको आर्थिक समृद्धि र पर्यटन विकासका लागि छल्दी खोलामा बहुउद्देश्य जलाशय निर्माणको सम्भाव्यता अध्ययन गर्ने कार्य प्रारम्भ गर्नका लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। समृद्ध इस्मा कोष निर्माण अन्तर्गत बेरोजगार युवा तथा नागरिकहरूको लगत तयार गरी इस्माभित्र विकासका पूर्वाधार निर्माणमा उनीहरूलाई चक्रीय नीतिका आधारमा सहभागी बनाएर पूर्वाधार निर्माण र रोजगारी सिर्जना गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। यसरी आर्थिक विकासतर्फ कार्यक्रम कार्यान्वयन गर्नका लागि रु 1,67,14,000 रुपैयाँ व्यवस्थापन गरेको छु। सामाजिक विकास गाउँपालिकाभित्रका आधारभूत विद्यालयलाई प्रविधि मैत्री बनाउने उद्देश्यले ल्यापटप, प्रिन्टर र इन्टरनेट जडान गर्न, विषयगत रोस्टरहरूको व्यवस्था गरी सिकाइ सुधार गरी शिक्षक कर्मचारीहरूलाई तालिम प्रदान गरी प्राविधिक सहयोग कक्षा कोठामा पुर्याइनेछ। जनप्रतिनिधि शिक्षक कर्मचारीको क्षमता अभिवृद्धि गर्नका लागि बहुउपयोगी कम्प्युटर ल्याब स्थापना गरी सञ्चालनमा ल्याइनेछ। सामुदायिक विद्यालयहरूमा इन्टरनेट पुर्याउने, विद्यालय व्यवस्थापन सूचना प्रणालीलाई प्रभावकारी रूपमा कार्यान्वयन गर्न र विद्यालय हाजिरी विद्युतीय हाजिरीलाई व्यवस्थापन प्रणालीलाई पूर्ण रूपमा लागू गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। यसमा गाउँपालिकाभित्रका आर्थिक, सामाजिक र अन्य कारणबाट पछाडि परेका विपन्न, जेहेन्दार र कुमल जातिका विद्यार्थीका लागि जिल्लाभित्र उच्च शिक्षा, स्नातक र स्नातकोत्तर अध्ययन गर्ने विद्यार्थीलाई छात्रवृत्ति, अध्यक्ष छात्रवृत्ति कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। अभिभावकविहीन तथा सिकाइ अवसरबाट वञ्चित बालबालिकाहरूका लागि आवासको व्यवस्था गरी कक्षा 1 देखि 3 कक्षासम्म तोकिएको पाठ्यक्रममा नैतिक संस्कार सहितको शिक्षा उपलब्ध गराउने गरी गायत्री शक्तिपीठ इस्मा 1 हस्तिचौरमा सिकाइ कार्यक्रम सञ्चालनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। अभिभावकविहीन तथा सिकाइ अवसरबाट वञ्चित बालबालिकाहरूका लागि आवासको व्यवस्था गर्नुका अतिरिक्त विभिन्न कारणले विद्यालयमा शिक्षकको अनुपस्थिति हुने अवस्थामा विद्यार्थीको सिकाइ क्रियाकलाप निरन्तरताका लागि स्वयंसेवक शिक्षक बैंक स्थापनाको लागि आवश्यक बजेट प्रबन्ध गरेको छु। स्थानीय आवश्यकता र महत्त्वलाई विद्यार्थीमाझ पुर्याउन प्रभावकारी रूपमा कार्यान्वयन गर्दै स्थानीय पाठ्यक्रम निर्माण गरी लागू गर्न आवश्यक प्रबन्ध गरेको छु। सिकाइ सुधारका लागि विद्यालयको सञ्चालन, रेखदेख र
व्यवस्थापनमा उत्कृष्ट कार्य गर्ने विद्यालय व्यवस्थापन समिति, पेसाप्रति निष्ठावान भई पदीय दायित्व निर्वाह गर्ने शिक्षकहरूलाई उत्कृष्ट विद्यालय व्यवस्थापन समिति र उत्कृष्ट शिक्षक पुरस्कृत गर्नका लागि आवश्यक रकमको व्यवस्था गरेको छु। प्राविधिक तथा व्यावसायिक शिक्षालाई जस्तै कृषि, पशु, ओभरसियर, ल्याब, अमिनलाई प्राथमिकता दिँदै आर्थिक वर्ष 79-80 देखि इस्मा गाउँपालिकामा एक जनाको दरले विपन्न तथा जेहेन्दार विद्यार्थीलाई प्राविधिक विद्यालयमा अध्ययन गरे बापत उपाध्यक्ष छात्रवृत्ति कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक रकमको व्यवस्था गरेको छु। माध्यमिक तहसम्म निःशुल्क शिक्षा उपलब्ध गराउने नीति अनुरूप गाउँपालिका भित्रका सामुदायिक विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको मासिक शुल्क मिना गरिएको र निःशुल्क परीक्षा सञ्चालन गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। विद्यार्थीहरूका समस्या गुनासा सुन्दै शैक्षिक सुधार सम्बन्धी असल अभ्यासहरू आदान प्रदान गर्न, स्थानीय सरकार र विद्यार्थीबीच सकारात्मक भावना विकास गर्न, विद्यार्थीसँग अध्यक्ष कार्यक्रम सञ्चालन गर्नको निम्ति आवश्यक बजेटको प्रबन्ध गरेको छु। गाउँपालिकाभित्र रहेका माध्यमिक विद्यालयमा कार्यरत विद्यालय सहायक कर्मचारी, बाल विकास सहजकर्ता, विद्यालय सहयोगी कर्मचारी र विद्यालयको आन्तरिक स्रोतमा कार्यरत शिक्षकहरूको मनोबल वृद्धि गर्न आवश्यक बजेट प्रबन्ध गरेको छु। इस्मावासीको स्वास्थ्यमा सुधार गरी स्वास्थ्य जीवनको पूर्वाधार खुसी इस्मालीको मूल आधारलाई प्राथमिकतामा राखी उनीहरूको स्वास्थ्य अवस्थामा सुधार ल्याउने कार्यक्रम अगाडि बढाइनेछ। स्वास्थ्य संस्थामा आवश्यक स्वास्थ्य सामग्री, बिरामीहरूको डिजिटल अभिलेखीकरणका लागि सफ्टवेयर व्यवस्था गर्दै मुटु, आँखा, मैला रोग जस्ता दीर्घ रोगीहरूको अवस्था सुधार तथा उपचारका लागि निःशुल्क स्वास्थ्य शिविर, निःशुल्क औषधि तथा तोकिएको उमेर समूहका बालबालिका, गर्भवती र ज्येष्ठ नागरिकहरूलाई निःशुल्क प्रयोगशाला परीक्षणका लागि आवश्यक रकमको प्रबन्ध गरेको छु। आदरणीय सभाध्यक्ष तथा सभाका साथीहरू, गर्भवती महिलाहरूको स्वास्थ्य र पोषणमा सुधारको लागि गर्भवती पोषण कार्यक्रमलाई निरन्तरता दिइनेछ। बर्थिङ सेन्टरहरूलाई थप व्यवस्थित गरी सुत्केरी हुनको लागि नजिकको बर्थिङ सेन्टरसम्म आउने जाने महिलालाई निःशुल्क एम्बुलेन्स सेवा उपलब्ध गराउने कार्यलाई निरन्तरतासँगै गर्भवती र सुत्केरी महिलाहरूलाई निःशुल्क रूपमा क्याल्सियम उपलब्ध गराउन आवश्यक बजेटको व्यवस्था गरेको छु। इस्माली नागरिकहरूको सुलभ स्वास्थ्य उपचारका निम्ति स्वास्थ्य बिमाको क्षेत्र फ्राकिलो गर्दै लैजाने साथै विपदमा परेका तथा जटिल रोगीहरूको स्वास्थ्य उपचारको लागि मापदण्डका आधारमा आर्थिक सहयोग उपलब्ध गराउन आवश्यक बजेटको प्रबन्ध गरेको छु। तोकिएका आधारहरू पूरा गरी आर्थिक वर्ष 79-80मा आमा र शिशुको स्वास्थ्य सुरक्षाको लागि इस्मा गाउँपालिकालाई 0 होम डेलिभरी गाउँपालिका घोषणा गर्न, महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन, इस्मावासी नागरिकहरूलाई पूर्ण कोभिड खोप लगाई घोषणा गर्नका लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। जनताको स्वास्थ्य सेवामा पहुँच स्थापित गर्नका लागि स्वास्थ्य चौकीबाट टाढा रहेका इस्मा गाउँपालिकाका वार्ड नम्बर 6 बुल्मा, वार्ड नम्बर 4 हुला खगरेटा र घरतीपाडदेखि आमबोट भित्रको 3वटा स्थलमा सामुदायिक स्वास्थ्य क्लिनिक स्थापना गर्न आवश्यक बजेट प्रबन्ध गरेको छु। इस्मावासीलाई स्वच्छ पिउने पानी सहज रूपमा घर घरमा पुर्याउनको लागि गाउँपालिकामा सञ्चालित एक घर एक धारा कार्यक्रमलाई निरन्तरता दिन तथा खानेपानी आपूर्ति तथा सहजताका लागि एक वडा एक प्लम्बर कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको प्रबन्ध गरेको छु। परम्परागत नाच भैलो, देउसी, तीज गीत, सराय नाच, घाटु नाच, माघी पर्व, पञ्चेबाजा, सोरठी, भजन कीर्तन र लोक संस्कृतिको प्रवर्धन गर्नका लागि आवश्यक बजेटको प्रबन्धन गरेको छु। लैङ्गिक हिंसा, सामाजिक विभेद, द्वन्द्व पीडित, बोक्सी, छुवाछुत, दाइजो प्रथा तथा बाल विवाह, दुर्व्यवहारमा परेका महिलाहरूलाई तत्काल उद्धार गरी राहत, आर्थिक सहयोग, उपचार, पुनर्स्थापना, कानुनी सहायता,
मनोविमर्श तथा मनोवैज्ञानिक उपचार जस्ता कार्यक्रमका लागि आर्थिक वर्ष 79-80 देखि लैङ्गिक हिंसा निवारण कोष सञ्चालनमा ल्याउनका लागि आवश्यक रकमको व्यवस्था गरेको छु। बालबालिकाका संरक्षण कोष, युवा संसद कोष, किशोरीहरूको क्षमता अभिवृद्धि गर्न तथा किशोरी आत्मरक्षा कार्यक्रम सञ्चालन गर्न आवश्यक बजेटको प्रबन्ध गरेको छु। मानव बेचबिखन विरुद्धको दिवस, राष्ट्रिय बाल दिवस, महिला दिवस, किशोरी दिवस, अन्तर्राष्ट्रिय सामाजिक लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान, सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवस, अन्तर्राष्ट्रिय महिला दिवस लगायतका महत्त्वपूर्ण दिनहरूलाई प्रभावकारी रूपमा सञ्चालन गरिनेछ। सामुदायिक स्वास्थ्य स्वयंसेविका दिवसको दिन उत्कृष्ट सामुदायिक स्वास्थ्य स्वयंसेविकालाई सम्मान गर्नका लागि आवश्यक बजेट प्रबन्ध गरेको छु। दलित तथा कुमल परिवारका बुहारीलाई उच्च शिक्षा स्नातक पढाउने परिवारका घर मुनिलाई राष्ट्रिय दिवसको अवसर पारेर सम्मान गर्नका लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। 55 वर्ष माथिका एकल पुरुषलाई सामाजिक सुरक्षा भत्ता उपलब्ध गराउनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। जाँड र रक्सीको कारण समाजमा घट्ने गलत एवं आपराधिक घटनालाई निरुत्साहित गरी असल समाज निर्माणका लागि मादक पदार्थ सेवन नगर्ने दलित र जनजाति समुदायका परिवारहरू सामाजिक सर्वेद्वारा पहिचान गरी त्यस्ता परिवारका बालबालिकाहरूलाई शैक्षिक सामग्री निःशुल्क प्रदान गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। राष्ट्रका लागि युवाका लागि खेलकुद भन्ने अभियान अन्तर्गत हरेक वडामा युवा बालबालिकाको स्वास्थ्य एवं बहुआयामिक विकासका निम्ति जिल्ला, प्रदेश र राष्ट्रिय स्तरका खेलकुदमा संलग्न स्थानीय खेलाडीहरूलाई प्रोत्साहन गरिनेछ। प्रतिस्पर्धाको माध्यमबाट उनीहरूमा खेलको सिप निखार्न अध्यक्ष कप खेलकुद कार्यक्रमको सञ्चालनको लागि आवश्यक बजेटको प्रबन्ध गरेको छु। यसरी सामाजिक विकासतर्फ समग्र कार्यक्रम कार्यान्वयन गर्नका लागि रु 5,51,26,000 रुपैयाँ व्यवस्था गरेको छु। आदरणीय यस सभाका अध्यक्षज्यू लगायत सम्पूर्ण व्यक्तित्वहरू, पूर्वाधार विकास इस्मा गाउँपालिका वडा नम्बर 2 को कार्यालय भवन निर्माण कार्य अगाडि बढाउन स्थानीय तह र सङ्घीय समग्र कोष मार्फत यसै वर्षबाट प्रारम्भ गरिनेछ भने अन्य बाँकी वडा कार्यालयको आधुनिक भवन निर्माण कार्यका लागि डीपीआर कार्यका लागि आवश्यक बजेट प्रबन्ध गरेको छु। जीवराज आश्रित बहुप्राविधिक विद्यालय, इस्मा प्रहरी चौकी, हस्तिचौर प्रहरी चौकीको जग्गा, त्यसै गरी यो प्राप्तिको लागि चालु आबमै सम्पन्न गरी आगामी आबमा भवन निर्माणका लागि आवश्यक पहल गरिनेछ। विद्युत आपूर्ति प्रणालीलाई नियमित, भरपर्दो र सुरक्षित बनाउन सामुदायिक विद्युतीकरणमा प्रयोग भएका काठका पोलहरूलाई विस्थापनका साथै विद्युत सुविधा विस्तार र व्यवस्थित गर्न इस्मा विद्युत बोर्ड गठन गरी विद्युत सेवा नियमित र हरेक वार्डमा 1 जना विद्युत कर्मचारीको प्रबन्ध गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। आगोलागी, चट्याङ र मनसुनजन्य विपदका कारण क्षति भएका घरहरूलाई सङ्घीय र प्रादेशिक सरकारको समन्वयमा मर्मत तथा निर्माण कार्य गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। विपदमा परेकालाई तत्काल राहत र उद्धार गर्न आवश्यक संयन्त्र निर्माण गरी परिचालन गर्ने र विपद व्यवस्थापन कोषको रकम वृद्धि गर्ने गरेको छु। यसरी पूर्वाधार विकास गरी समृद्ध इस्मा निर्माणको लागि पूर्वाधारतर्फ रु 9,22,76,000 रुपैयाँ व्यवस्था गरेको छु। सभाका अध्यक्षज्यू, संस्थाको विकास, सेवा प्रवाह, सुशासन र विविध इस्मा गाउँपालिकाको शान्ति सुरक्षा, आपराधिक गतिविधिको नियमन गरी सबै इस्मा बनाउनका लागि मुख्य नाका छल्दीपनामा सीसीटीभी क्यामेराको व्यवस्थापन सहित नगर प्रहरी बीट निर्माणको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। दर्तामा अनलाइन प्रणाली, राजस्व सङ्कलनमा सफ्टवेयर र सामाजिक सुरक्षा भत्ता वितरणमा बैंकिङ प्रणालीलाई निरन्तरता दिइनेछ। टोलमा सामाजिक सुरक्षा भत्ताको
सेवा सुविधा उपलब्ध गराउनका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। शीघ्र सेवा तीव्र विकासको अवधारणा अनुरूप गाउँपालिका र वडा कार्यालयबाट प्रवाह गरिने सेवा नागरिकले छिटो छरितो प्रभावकारी र गुणस्तरीय सेवा महसुस गर्न सक्ने गरी प्रदान गर्न नागरिक सहायता कक्ष हेल्प डेस्कको स्थापना गर्नका लागि प्रबन्ध आवश्यक व्यवस्था गर्नका आवश्यक रकमको व्यवस्था गरेको छु। गाउँपालिकालाई प्रविधि मैत्री र डिजिटल बनाउनको लागि गाउँपालिकाको आइएलजी प्रोफाइल सुरक्षित डाटा भण्डारणको लागि डाटा ब्याकअप सर्भर मुख्य प्रवेशद्वार तथा स्थानमा सीसीटीभी क्यामेरा डिजिटल घरधुरी नम्बर सूचना प्रविधि ज्ञान पार्कहरूको स्थापना डिजिटल सूचना पार्टीको माध्यमबाट समय मौसम महत्त्वपूर्ण सूचना तथा जानकारी विपद सम्बन्धी पूर्ण जानकारी सूचना प्रणाली सेनेटरी प्याड एटिएम र वाटर एटिएम त्यसै गरी आर्टिफिसियल इन्टेलिजेन्स सहितको सूचना सम्प्रेषण प्रणाली ई पेमेन्ट अनलाइन हाट बजार अनलाइन शिक्षा टेलिमेडिसिन ई टुरिज्म ई ट्राभल सहितको एकीकृत डिजिटल स्माको परिकल्पनाका लागि गाउँपालिकाको गौरवको योजनाको रूपमा अगाडि बढाउन सङ्घीय प्रदेश सरकारसँग आवश्यक पहल गर्नका लागि बजेट विनियोजन गरेको छु। गाउँपालिकाबाट सम्पादन हुने न्याय प्रणालीलाई सरल सहज र सबैको पहुँचमा पुर्याइनेछ। प्रत्येक वडामा मध्यस्थता र सामुदायिक मेलमिलाप केन्द्रको गठन तथा पुनर्गठन गरी न्याय सम्पादनमा सहजीकरणका लागि मेलमिलाप केन्द्रका पदाधिकारीहरूको पुनर्ताजगी तथा क्षमता विकास कार्यक्रम सञ्चालन गर्नको लागि आवश्यक बजेट व्यवस्था गरेको छु। नागरिकहरूलाई निष्पक्ष न्याय प्रदान गर्न छलफल कक्ष अर्थात् न्यायिक इजलास गठन गरिनेछ। न्याय प्रणालीमा हुने ढिला सुस्तीलाई निरुत्साहित गर्नका लागि आवश्यक व्यवस्था मिलाएको छु। जनताका समस्या सहजै रूपमा जनप्रतिनिधिसम्म पुग्ने गरी निजको समस्या समाधान र गुनासो सुनवाई गर्नका लागि जनतासँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरी जनप्रतिनिधिलाई जनताप्रति उत्तरदायी बनाउन आवश्यक बजेटको प्रबन्ध गरेको छु। सार्वजनिक सेवा प्रवाहलाई पारदर्शी उत्तरदायी जवाफदेही बनाउन सार्वजनिक सुनवाई कार्यक्रम सञ्चालन गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। पत्रकारिता प्रोत्साहनका लागि कार्य सम्पादन मूल्याङ्कन आधारमा पत्रकार सम्मान कार्यक्रम सञ्चालन गर्नको लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। गाउँपालिकाको वास्तविक अवस्था बुझ्नका लागि समग्र वस्तुस्थिति समेटेर वृत्तचित्र निर्माण गर्नका लागि आवश्यक बजेटको व्यवस्था गरेको छु। यसरी सुशासन कायम गर्दै प्रविधि मैत्री इस्मा गाउँपालिका बनाउनका लागि संस्थागत तथा अन्तर सम्बन्धित क्षेत्रतर्फ 64,50,000 रुपैयाँको व्यवस्था गरेको छु। आदरणीय अध्यक्ष एवं सदस्यज्यूहरू, बजेट तर्जुमा गर्दा मैले सङ्घ र प्रदेश सरकारसँग समन्वय र साझेदारी गर्दै उपलब्ध स्रोत र साधनको महत्त्व उपभोग गर्नुपर्ने मान्यतालाई जोड दिएको छु। नेपालको संविधानमा उल्लेखित स्थानीय तहको अधिकार सूची सार्वजनिक सेवा प्रवाहमा गाउँपालिका सरकारले भूमिका र सञ्चालित विकास आयोजनाहरूको कार्यान्वयनको अवस्थालाई ध्यानमा राख्दै चालु आवकको कार्यक्रमलाई आवश्यकता अनुरूप परिमार्जन संशोधन र निरन्तरता दिँदै अब्बल गतिशील र लगानी मैत्री गाउँपालिकाको पहिचान स्थापित हुने गरी बजेट विनियोजन गरेको छु। कुनै पनि योजनाको सफलता सोको सफल कार्यान्वयनमा भर पर्ने भएकोले यो बजेट निर्माणमा जस्तै कार्यान्वयनमा समेत सबै पक्षको सहयोग रहनेछ आशा र विश्वास लिएको छु। प्रस्तुत विकास योजना निर्माण गर्न बजेट योजना निर्माण गर्न महत्त्वपूर्ण सहयोग गर्नुहुने गाउँपालिकाका सर्दीय अध्यक्षज्यू, प्रशासकीय अधिकृतज्यू, गाउँसभा सदस्यज्यू, राजनीतिक दल, देश तथा विदेशमा रहनुभएका महानुभावहरू, इस्मावासी नागरिकहरू, बुद्धिजीवी, व्यापारी, पत्रकार, कार्यालयका समस्त कर्मचारी मित्रहरू, कार्यालय सहयोगी तथा नगर प्रहरी सबैलाई धन्यवाद दिन चाहन्छु। पार्वती गुवार, उपाध्यक्ष, नमस्कार।